भाइलाई के म भन्न चाहन्छु भने उहाँ जुन शरद भाइ हुनुहुन्थ्यो त्यो बेलाको तपाईँहरूलाई पारिवारिक दुःखको बेला फड्किने तपाईँहरूलाई उसको यो अहिले जुन उहाँ हुनुहुन्न त्यसले तपाईँहरूलाई केही पऱ्यो भने हामी त्यहाँको चौतारी परिवारहरू पनि छौँ, हामी दाजुभाइको नाताले पनि हामी केही अप्ठ्यारो नमानिकन हामीलाई भन्नुहोस् होइन तपाईँहरूले त्यो भन्दाखेरि हामी त्यसको सहयोगको लागि हामी जहिले पनि तत्पर छौँ र छोरीहरूलाई पनि यो भन्छ कि होइन तिमीहरूले पनि अब दुईवटा छोरी छौ आमालाई यो हात्ती केयरफुल यो हात्ती मैले मलाई अलिकति फुल भएन अनि तिनजनाले आमालाई एकदमै टेक केयर गर्नु वा यो गाह्रो परिस्थितिमा होइन उसलाई शारीरिकलाई जुन फर्किन्छ हामीले एउटा भन्ने मात्र हो तर उसलाई जति गाह्रो भएको थियो त्यो कुराहरू चाहिँ अब हामीले एक्सप्रेसन गर्न सक्दैन तर पनि हामी काका बाबु दाजुभाइ दिदीबहिनी सबैजना हामी छौँ र उसको आत्माले शान्ति पाओस्। तर यो अपूर्णीय क्षति चाहिँ हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ र उहाँको जुन दुःखद घडीमा त्यो टाइममा हामी यो घरमा आएर हामीले एउटा मलम लगाउने काम गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्राप्त छौँ र ढिलै भए पनि हामी एउटा जम्मा भएको छौँ र अलवाइज यही पऱ्यो भने हामी दाई भाउजू दिदी बहिनी सबै छौँ र सावित्रीले फिल कम्फोर्टेबल जहिले पनि गर्नु होइन त्यसमा केही अप्ठ्यारो मान्नुपर्ने छैन होइन त्यसले गर्दाखेरि अब मेरो चाहिँ केही राख्नुपर्ने कुराहरू यही नै छ है। अरू होइन अब हामी आजको दिन हाम्रो मेम्बरहरू तिन चारजनाकोमा भएकोले हामी यहाँबाट धेरै टाइम उपयोग नगरिकन हामी जान्छौँ र केही पऱ्यो भने ज्वाइँहरू पहिला दिँदैछौँ है है म पनि एउटा फेमिलियर कति भएको छुइनँ बाहिर भएको कारणले है र अब म के अरे इन द लास्ट होइन फिल कम्फोर्टेबल केही एकदम दुःख नमान अब जे हुनुपर्ने भइसक्यो अब वी ह्याभ टु बी सर्भाइभ हामी खालि एउटा हुन्छ र दाजुभाइ हामी मुमिकसहरू त्यत्रो बिनाउ छौँ सबै कुराहरू छौँ र केही समस्या परेमा हामीलाई उयो गर्ने ढिलै पनि भयो द रिजन के भन्नुको कारणले गर्दाखेरि आज जुन हाम्रो चैनपुर चौतारीको वरिष्ठ सचिव विजय कुमार जोशीको श्रीमती हाम्रो बुहारी बुवा भन्थे यस दुःखद घडीमा उहाँ हुनुहुन्न उहाँको आत्माको शान्तिको कामना गरौँ र यो अकल्पनीय परिस्थिति जुन आयो अल अफ सडन बिरेन भाइमा अब यसमा हामीलाई चाहिँ साह्रै दुःख लागेको छ। जे जति हुनु पऱ्यो अब तर बाँचेकोहरूले चाहिँ हामीले सर्भाइभ गर्नुपर्ने हामी आफ्नो दिनचर्याहरू गर्नुपर्ने भएकोले त्यो कुराहरूलाई चाहिँ बिरेन भाइले अलिकति मनमा चोट पर्ने तापनि यो परिस्थिति बस्थे त्यो कुराहरूलाई चाहिँ याद गरेर अबको दिनहरूलाई चाहिँ अब डेली लाइफलाई चलाउनु पर्ने गर्नुपऱ्यो होइन। त्यसमा चैनपुर चौतारी हामी सबै परिवारहरू तपाईँको साथमा छौँ, त्यसमा पनि हामी चैनपुर चौतारी तपाईँको साथमा छौँ केही पऱ्यो भने र अबको दिनहरू चाहिँ अब परिवारहरूबाट सल्लाह गरेर कसरी चल्ने त्यो कुराहरू चाहिँ डेली चलाउनुहोस् गर्नुहोस् र हामीले अब यो यस्तो अल्प आयुमा नै यसरी एउटा बुहारीलाई होइन के अरे घुमाउनु पर्दाखेरि नमिठोले धेरै लागेको छ र अरू अरू चाहिँ खासै कुराहरू ढुवाको र त्यही त्यहीभन्दा अलिकति अगाडि मात्रै फेरि अब पिताश्री होइन पद्रीमा चाहिँ यसरी बित्नु भएको यो कुरा त कल्पनै नहुने रहेछ कहिले काहीँ यही त्यस कारण चाहिँ त्यति यो अहिले पारिवारिक नै हामी डामाडोल हुने गरिकन भयो र त्यसमा चाहिँ
काकीलाई चाहिँ अब पनि है त्यसमा अब उहाँ हुनुहुन्न भनेर म चाहिँ पिमा लिनु होला। त्यसमा तपाईँहरू हामी पनि वकिलहरू सबैजना छौँ, त्यसमा तपाईँले अलिकति र अब छोराहरूलाई बुहारीहरूलाई हेरेर त्यो कुराहरूलाई चाहिँ तपाईँले चित्त बुझाइदिनुहोस् र काकीहरूलाई पनि त्यस्तै केही छ। हामी चैनपुरको एउटा स्ट्रङ टिम छौँ हामी, होइन त्यो जसरी भए तापनि तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गरेर र भोलिको दिनहरू चाहिँ है त्यसलाई पनि याद गरेर र बिरेन भाइलाई चाहिँ के कसरी उसलाई एक्लोपन महसुस नहोस्, आमा हुनुहुन्छ, आमा भनेको चाहिँ एउटा परिवारको सबैभन्दा ठुलो जिम्मेवारी उहाँसँग छ, त्यसले गर्दाखेरि आमाले बिरेन भाइलाई जहिले पनि अब र बिरेन भाइले पनि आमा हुनुहुन्छ भनेर त्यो खालको भावना लिएर एउटा क्लोज फ्यामिली जहिले पनि बस्नुहोस्, जहिले पनि एक्लो चाहिँ नबस्नुहोस् होइन, मनमा एकदम फ्री हुन्छ त्यो कारण र हामी अन्तमा म चैनपुर चौतारीको यस दुःखद घडीमा हामीले गर्नुपर्ने विभिन्न एउटा प्रक्रियाहरू थियो त्यसलाई चाहिँ साथीभाइहरू, तर आज चाहिँ हामीले अब फेरि कोभिडको प्रा उहरू बढ्नु थालेकोले अब ढिलो नगरौँ भनेर आज चारवटा परिवारलाई समेट्ने गरिकन त्यो गरेको छौँ। त्यो मेरो भन्नुपर्ने चाहिँ यति नै छ। सर्वप्रथम त हार्दिक श्रद्धाञ्जली काका र बुहारीप्रति। हामीले यस्तो घटनाहरू सुन्नु पर्यो जसमा चाहिँ हामीलाई पनि बहुतै यसमा चाहिँ एकदमै धेरै नै विस्फात लाग्यो। पनि यो नहुनुपर्ने घटनाहरू घटिरहेछ अहिले संसारभरि नै हो, हामीलाई मात्रै हाम्रो घरमा मात्रै होइन संसारभरि नै घटिरहेको घटना भएको कारणले गर्दा यसलाई त्यो चाहिँ अलिकति सहज रूपमा त्यसरी पनि लिनुपर्ने अवस्था आएको छ। अवश्य पनि तपाईँहरूलाई यो भद्र परेको छ होइन, हामीले महसुस गरेको छौँ यो कुरालाई, तर पनि के हो यो समाजमा बाँच्नुलाई आफ्नोलाई भन्दा अरूको लागि बाँचिनु परेको कार्यक्रम त्यो समय छ होइन, आफ्नो भन्दा पनि अरूको लागि छोरा छोरी छोरा नाति गाउँ परिवार दाजुभाइ दिदीबहिनीहरूको लागि त्यसैले यो समयमा कसरी हुन्छ आफू पनि सेफ भएर छोराछोरी नाति नातिनाहरूलाई पनि सेफ राखेर बाँच्ने प्रयास गर्नु सर्वप्रथम चाहिँ यो दोस्रो कुरो अब काकाको निधनले हामीलाई दुःख भएको छ यसमा तुरुन्तै फेरि बुहारीको निधनले जाने आउने जाने समस्या थियो समयमा हामी आउनु सकेनौँ, यो कुरा मेरो कार्य पनि भइसकेको छ। त्यसले गर्दाखेरि धैर्य धारण गर्ने शक्ति चाहिँ अब भगवान् छ होस्। भाइ चन्द्रमणि त एकदमै यो विषयमा एकदमै ज्ञानी हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू ज्ञान छ, सामाजिकमा धेरै उहाँलाई धेरै कुरा जानकारी छ र आमालाई बुहारीलाई भाइलाई सम्झाउने त त्यो पनि छँदैछौ है, यस्तै हो संसार यसरी नै चलिरहेछ। ए भ त्यति भन्दैन तर हि वाज भेरी गुड गाइज होइन, माई डियर थियो, चैनपुरको एउटा सबैको प्यारो पनि थियो भन्ने कुराहरू चाहिँ हामीले त्यहाँको पब्लिकबाट पनि थाहा पायौँ कि जसले त्यो एउटा उसको भौतिक शरीर त्यहाँ नहुँदाखेरि सबैजना चैनपुरको परिवार त्यस्तै गरेर आज हामी पनि नभए पनि हामी किसान भाइ नभए पनि होइन हामीले जुन अस्तिको उसको अन्त्येष्टि गरेको बेलामा हामीलाई साह्रै एउटा मनमा खड्कियो होइन, एकदम कहिले पनि कसैलाई नबिझाउने कसैलाई भुल्न गर्ने त्यो एउटा चाहिँ उसको साह्रै ठुलो क्वालिटी रहेछ भन्ने कुराहरू हामीले आज महसुस भइरहेको छ र यस बारम्बार म पनि चैनपुर जाँदाखेरि भाइ बुहारीहरूसँग सबै इन्ट्रेक्सन हुन्थ्यो र त्यो टाइममा जुन उसको एउटा आत्मीयताहरू थियो त्यो आत्मीयता चाहिँ हामीले कहिले पनि बुझ्दैनौँ र भाइ अब बुहारीलाई जुन अहिलेको यो किसान भाइ चाहिँको एउटा ऊ भयो अकल्पनीय परिस्थिति आयो, यसमा हामी चैनपुर चौतारी परिवार बुहारीहरूलाई चाहिँ एउटा छौँ, तिमीमा एउटा भाइ एउटा गुमायो भने पनि आफ्नो श्रीमान गुमायो भने पनि हामी चैनपुर चौतारी परिवार चैनपुरको लागि गर्छौँ भने हाम्रो आफ्नो आत्मीयता हाम्रो
तिमीहरूसँग छ र स्पेसली यो परिवार चाहिँ एउटा चैनपुर चौतारीसँग एट्याच पनि छ मोरलेस बेसी नै होइन त्यस कारण चाहिँ जुन भाइ किशन छैन तर त्यसमा बुहारी गीताले चाहिँ यो फिल नहोस् कि म एक्लो भएँ यस्तो भयो यस्तो भन्दाखेरि त्यसमा पारिवारिक सपोर्ट त तिमीलाई छँदैछ त्यसको अलावा पनि हामी पनि छौँ र तिमीले एक्लै छौ भनेर फिल नगर अब हामी त्यसको केही कुराहरू पऱ्यो भने नो हेजिटेसन केही हेजिटेसन गर्नुपर्ने जरुरी छैन हामीसँग सेयर गर तिम्रो कुराहरू हुन्छ तिमी मसँग त क्लोजै छौ तिमी धेरै कुराहरू सेयर गर्छौ तर पनि सबै अरू हाम्रो मेम्बर साथीहरूलाई पनि है र उहाँ भाइ किशनको चाहिँ आत्माले जुन अहिले यो संसारमा नभए पनि उसको आत्मा शान्ति मिलोस् र हामीले यही र हामीले हाँसी खुसी नै उसलाई एउटा उ गर्नुपर्छ उसलाई अब सधैँ टर्चर हुने उसलाई वर्णन गर्ने खालको दुःख नगरौँ नदिनु होइन उसलाई धेरै कुरा कहिले काहीँ हामीले उसको कुराहरू गरेर बेसी पनि उसलाई केही अनकम्फोर्टेबल हुनुसक्छ त्यस कारण चाहिँ मैले चाहिँ के फिल छ भने जहिले पनि उसलाई आत्मा शान्ति हुने काम गरौँ बुहारीले पनि सधैँ त्यो एउटा कायम राखिदेऊ होइन भाइप्रतिको श्रद्धाहरूलाई चाहिँ सधैँ ऊ होस् हाम्रो परिवारको पनि एउटा धरोहरमा एउटा गुम्दाखेरि पनि हामी साह्रै नमिठो लाग्नु स्वाभाविकै हो तर जुन परिस्थितिबाट ऊ गयो त्यसमा चाहिँ हामीलाई एउटा सन्तुष्टि के भने सबैकोबाट चाहिँ ऊ माई डियर थियो भन्ने खालको चाहिँ हामीले फिल गरेको छौँ र अब म अरू त खास भन्नुपर्ने कुराहरू केही थिएन र दाइमा लोकजसँगलाई पनि भन्छु कि हामी चैनपुर चौतारी परिवारहरू पनि यसको ब्याकअप छौँ होइन तपाईँहरूलाई केही पऱ्यो भने यता उता समस्याहरू केही पऱ्यो भने हामी गर्छौँ र आज हामीले यही गर्दाखेरि हाम्रो कोभिडको क्राइसिसको टाइममा पनि हामीले आफ्नो धेरै मेम्बरको परिवार गुमाउनु पर्दाखेरि पनि हामी जानु सकेको थिएनौँ आज बिरेन जोशीकोमा दुईजना परिवार गुमायो उसको उता शरदमा पहिलोचोटि तपाईँको पनि अलिक चाँडो आउनु भनेकोले हामी उता राकेश रोशनको नगइकन पहिले यहाँ आएको होइन अब दाइहरूलाई पनि भाउजूहरूलाई सबैलाई भनिदिनुहोस् हामी यहाँ उपस्थित भएको थियौँ र अन्तमा चैनपुर चौतारीकोबाट हामी भाइ किशनको आत्माले शान्ति पाओस् भनेर यही एउटा श्रद्धाञ्जली व्यक्त गर्दछु। भाइहरूले चैनपुर चौतारीबाट आज हामीहरूसँग हामीहरूलाई परेको पीडा र दुःखमा जुन एउटा साथ दिन आउनुभयो हामी धेरै खुसी छौँ। र यो भौतिक संसार यो सबैको बाटो एउटै हो र पनि यो बेलाको पीडा खप्नु अलिक गाह्रै हुँदो रहेछ। जुन यो लाइफमा नभोगेको पीडा हामीले यसपालि भोग्यौँ। आमा बित्दाखेरि बरु म 4.5 वर्षको थिएँ त्यति पीडा भएन। सानी आमा बित्दाखेरि पनि यहाँ थियो त्यो आफ्नो आँखाले देखेन र यसलाई चाहिँ आफ्नो काखमै गुमाउँदा गाह्रो हो। धेरै राम गर्नु दाइ होइन संसारमा भइआएको गरिआएको कुरा सबैको घरमा पर्ने कुरा हो। तिमीले यत्रो गर्यौ धेरै गर्थ्यौ सबैको लाटप्यार भाइ हो त्यो त लाटप्यार भाइ हो अलिकति छिटो धेरै त्यस्तो मलाई धेरै बोल्नु भयो नि अनि चैनपुर चौतारीलाई विशेष गरेर हाम्रो हातमा नभएको कुरो जुन अकल्पनीय घटना घट्न गयो हामीले भौतिक संसारमा सक्नु त हामीले लड्यौँ हामीले हस्पिटलमा लड्यौँ नगरिकन लड्यौँ तर पनि जुन कुरा हाम्रो हातमा थिएन त्यही कुरो भनौँ सहनुदेखि बाहेक हामीले सहयोगको हाम्रो पीडामा जुन मल्लम लगाउने काम सबैबाट भयो त्यो चाहिँ एकदम उदाहरणीय छ। भाइ नेताले चैनपुर चौतारीको अहिले लिड गरेको छ भाइ र चैनपुर अब जुन खेप पऱ्यो भने पनि भन्नुहोस् भन्दा पनि खुसी लागेको अनुभव भयो। यसरी नै चैनपुर चौतारीले आफ्नो ठाउँको गाउँठाउँको मान्छेहरूलाई पर्दाखेरि हामीलाई मात्रै होइन सबैलाई पर्दाखेरि सबैकोमा यसरी नै मरमपट्टि गऱ्यो भने हाम्रो चैनपुर चौतारी नाम राखेको त्यसले पक्कै पनि त्यसले राम्रो सन्देश दिन्छ भन्ने हामीले आशा गरेको छौँ। ल आइदिनु भएको पुनः फेरि एकपटक म धन्यवाद
सबै देशमा हामी छिर्न प्रति चाहन्छौँ र अब यसपालि हामी भन्ने भन्दाखेरि चेन्टु चौतारीले धेरै आफ्नो परिवार कुनै काका काकी धेरै कुराहरू गुमाए र नमिठो हुनु स्वाभाविकै हो र जे जस्तो भए तापनि त्यो परिस्थितिलाई चाहिँ अब लाई सम्हालेर परिवार भाइहरू गाईहरू यो सबैले चाहिँ एउटा आमा जस्तो बनाउनु पर्दाखेरि कति पीडा हुन्छ भन्ने कुराहरू सबैलाई थाहै छ। त्यो पीडाको कुराहरूलाई चाहिँ अब अलिकति साइडमा राखेर अब आफ्नो फेरि लाइफ सुनमा गर्नुपर्ने कामहरू गरौँ होइन। त्यसले गर्दाखेरि ती कुराहरू सबै कुराहरू हुँदाहुँदै गयो अब त्यो हामीले हामीले आमाको आफ्ना साथी जे भए तापनि अलिकति दीर्घ आयु नै लिएर आउनुभएको उहाँहरूले पनि उमेर पनि हिसाबले गर्नुभयो सर्भाइभ गर्नुभयो र तर पनि सी वाज भेरी स्ट्रङ होइन। सबै कुराहरू थियो अब अल अफ सडन अब यो कुराहरूले हामीलाई अलिकति नमिठो लागेर छ। यसमा स्पेसल्ली है दार्जिलिङहरू भारतमध्ये उत्सवहरू अब एउटै ठाउँमा सधैँ बस्दाखेरि केही न केही यहाँ उहाँ हिँड्नुभएको गर्नु गर्नुभएको डेली लाइफहरूलाई चाहिँ अलिकति थक्चकाउँछ होला त्यो कुराहरूले। अब त्यसलाई चाहिँ हामी पनि दसैँमा आउँदाखेरि टिकामा हामीले बिर्सिनुहुन्छौँ सबै कुराहरूलाई खेल्नु पनि सोफार अबको परिस्थिति बस जुन कुराहरू भयो त्यसलाई बिर्सेर त्यसलाई र चैत्र चौतारी एउटा को एउटा आफ्नो एउटा सधैँ एउटा यो कसै कुनै केही दुःखको बेलामा हामी सेयर गर्थ्यौँ तर उहाँको टाइममा गर्नु सकेन। त्यो उहाँको एउटा गर्नुपर्ने प्रक्रियाहरूमा पनि हामीले गर्नु सकेको छैनौँ होइन। त्यो कुराहरूले अहिले खाँदिराखेर हामीले चाहिँ एउटा भेटघाट भए पनि गरौँ भन्ने एउटा लागेको छ होइन। र अन्तमा म के भन्न चाहन्छु भने चैनपुर चौतारी परिवार तपाईँहरूको सबैको साथमा छौँ। केही पऱ्यो बस्नु पऱ्यो भने एउटा दिस इज एज अ लाइक ए फ्यामिली होइन। त्यस कारण लेट्स सेयर इट होइन। केही गर्नु छ भने हामी तपाईँहरूको ब्याकअपमा छौँ र जहिले पनि फिल टु फ्री होइन सेयर गर्नुलाई त्यस्तो पऱ्यो त्यस्तो पऱ्यो भने हामी अनि प्रायः दाजुभाइ सबै एउटा चैनपुर जिल्लाको एउटा के एट्याचमेन्टमै छौँ। त्यसले गर्दाखेरि अन्तमा उहाँको आत्माले शान्ति मिलोस् र आत्मिक श्रद्धाञ्जली अर्पण गर्दछु र शान्ति हाम्रो जयन्तीको समाजले जयन्तीवासी हामीले आफ्नो छोरी गुमाएको छौँ। अरूका ठुलो अरूका पेन्सिल चौतारीका सदस्य राजेशलाई साह्रै सहन गरिराख्नु भएको छ। उहाँको आत्माले शान्ति पाओस् साथसाथै सम्पूर्ण परिवारलाई यो दुःखद घडीमा सहन सक्छ यस्तै हो भन्ने संसारमा एक दिन सबैले जानैपर्छ। त्यसमा पनि अहिलेको परिस्थिति हेर्दा यो संसारभरिले भइरहेको परिस्थिति छ यो अहिले कोभिड 19। यसमा बचाउनु पर्दा चाहिँ धेरै कोसिसहरू धेरै प्रयासहरू गर्दाखेरि नराम्रो घटनाहरू धेरै सुनिएको छ। हाम्रै परिवारभित्र हाम्रै समाजभित्र हामीले आफ्नो यस्तो कुराहरू धेरै सुनिएको छ भइरहेको छ भोगिरहेको छ। त्यही सम्झेर तपाईँहरूले पनि आफ्नो पार्टीको जुन आत्माले चाहिँ शान्ति पाओस् भन्ने भावना चाहिँ तपाईँहरूले जुन शरीर आरम गर्नुहुन्छ भन्ने भावना छ व्यक्तिगत तर्फदेखि चाहिँ अन्तमा पार्टी पार्टीले शान्ति पाओस्।
एक मिनट में सब।